कृषि पर्यटन अर्थात् एग्रो टुरिज्म भन्ने शब्द हिजो आज नेपालमा धेरैको मुखबाट सुनिन्छ। नेपाल सरकारले सन् 2020लाई नेपाल भ्रमण वर्ष मनाएर 20 लाख पर्यटक भित्र्याउने भनेर नेपाल भ्रमण वर्ष सचिवालय नै खडा गरेको थियो। तर नेपाल भ्रमण वर्षको सुरुवाती चरणमै कोरोना संक्रमणले गाँज्यो। विश्वभर लकडाउनको अभ्यास भए, त्यसमा नेपाल अछुतो रहने कुरै भएन। लकडाउनको 3 महिनासम्म धेरै अन्योलमा परे, तर यसरी हुँदैन भनेर कोरोनासँग जुझ्दै भए पनि मानिसहरूले आफ्नो कर्म सुचारू गर्न थालेका छन्। कोरोनाले नेपालीलाई एउटा गतिलो पाठ सिकाएको छ। हामीले कृषि कर्म गर्नु त परै जाओस्, कुरा गर्न समेत हिचकिचाउँथ्यौं। कोरोनाले भन्दा भोकमरीले मर्ने त्रास बढ्यो। शहरबाट गाउँ छिरेका हुन् या विदेशबाट स्वदेश आएकाहरू गाउँमा गएर पाखोबारी खन्न थाले। शहरका मान्छेहरू कौशी करेसाबारी स्याहार्न थाले। यस्तो हो, अब नहुनु कोरोनाको लागिसक्यो र हामी फेरि नेपाली हो। हामी नेपालीमा के छ भने जस्तो हामी भैँचालो देखाएको थियौँ, भैँचालो हुँदाखेरि 2-4 महिना 5 महिना ओहो भन्ने भएको थियो, फेरि हामी कन्टिन्यू आइसकेका छौँ। र भनेको जस्तो सेफ्टी चाहिँ हुनुपर्छ हैन, जस्तो भनेको तपाईँ आफूलाई कसरी सेफ राख्ने हुन्छ गर्नुपर्छ। र त्यसैले जस्तो भनेको भोलिको दिन सहरका बजारमा मान्छे बढी मिक्सअप हुनुभन्दा टाढा आएर बढी मान्छेहरूसँग डिस्टेन्स राखेर बस्न सक्ने भएर अझ बढी चल्छ जस्तो लाग्छ मलाई ठाउँहरू। मेरो एकदमै लामो चाहिँ पर्यटन क्षेत्रको अनुभवपछि नेपालमा जति पनि पर्यटकहरू आउँछन् त्यो पर्यटकहरू चाहिँ तपाईको विशेष गरेर एउटा उच्च हिमाली पहाडी भागमा चाहिँ गन्तव्यहरू भएको र यहाँ आउँदाखेरि चाहिँ सबै कुराहरू अर्ग्यानिक खानु पाइन्छ भन्ने हिसाबले आउनु हुने रहेछ। र दोस्रो चाहिँ हाम्रो जति पनि गन्तव्यहरू छन् पर्यटकीय गन्तव्यहरू, त्यो गन्तव्यहरूमा को वरिपरि भएको किसानहरूले चाहिँ पर्यटकबाट कहिले पनि लाभ लिन नसकिरहेको, किनभने त्यहाँको होटलहरूले चाहिँ जति पनि चिजहरू चाहिँ बजारबाट ल्याएर पकाएर खुवाइदिने, त्यहाँ आफ्नै गाउँठाउँमा भएको किसानहरूको उत्पादनहरूलाई चाहिँ नेग्लेक्ट गरेको यो देखेपछि अभियसली मैले त्यति बेला के गर्थेँ भने जहिले पनि आफै त्यो बारीमा जे फलेको छ उहाँहरूको जगेडा गरेर राखेको जे छ त्यसको मात्रै मैले परिकारहरू बनाएर विदेशी पर्यटकहरूलाई मैले सेवा दिने गर्थेँ। यसो छ, अब नेपालमा चाहिँ अब पोलिटिकल चेन्ज भइसकेपछि अब आर्थिक सामाजिक रूपान्तरण नै हो। त्यसको लागि चाहिँ अब नेपालीहरू धेरै चाहिँ अब विदेशिएका छन् हैन। दिनको चाहिँ 3वटा 4वटा लासको रूपमा फर्किराखेको छ। त्यसले गर्दाखेरि नेपालमै अब आर्थिक उन्नतिको लागि, आर्थिक स्तर वृद्धिको लागि चाहिँ के गर्न सक्छ त भन्दाखेरि एउटा पर्यटन हो, एउटा कृषि हो। उद्योग त हामीले चाहिँ आफ्नै यहाँको चाहिँ र मेटेरियल राखेर बनाउने उद्योग त हामीले बनाउन सक्दैनौँ ल्यान्डलक कन्ट्रिजको कारणले गर्दाखेरि। त्यसले गर्दाखेरि यही अहिले चाहिँ हामीले चाहिँ एउटा कृषि र पर्यटनसँग जोडेर हैन यो चाहिँ कन्सेप्ट चाहिँ हामीले चाहिँ एग्रो टुरिज्मको रूपमा चाहिँ ल्याएको हो, ताकि रोजगार पनि हुने भयो हैन। यहाँको चाहिँ मान्छेहरूलाई पनि उत्पादन पनि खपत हुने भयो हैन। अनि यो नयाँ कन्सेप्टले चाहिँ अहिले नेपालमा चाहिँ जति आन्तरिक पर्यटकको रूपमा चाहिँ घुमफिर गर्नेहरू छ उनीहरूलाई नयाँ टेस्ट पनि हुने भयो हैन। त्यो हिसाबमा चाहिँ हामीले चाहिँ यो कम्पनी चाहिँ खोल्या हो। कोरोनाले ल्याएको यो परिवर्तन नेपालमा मात्र नभएर क्युबा र अस्ट्रेलियामा पनि देख्न सकिन्छ। कोरोना संक्रमणपछि यी दुई देशले शहरी खेतीमा गजबसँग परिवर्तन गरेको छ। एकीकृत खेती प्रणालीमा स्वास्थ्य सुरक्षाका दृष्टिले असुरक्षित देखेपछि कौशी र करेसा खेतीतर्फ उनीहरू उन्मुख भएका हुन्। कृषि पर्यटनको सुरुवात इटलीमा सन् 1890बाट भएको इतिहास छ। ताइवान, ब्राजिल, क्यालिफोर्निया, फिलिपिन्स, मलेसियाको क्यामरुङ हाइल्यान्ड लगायत थुप्रै देशले कृषि पर्यटनमा छलाङ मारेको छ। भारतले भने सन् 2004बाट कृषि पर्यटनको सुरुवात गरेको पाइन्छ। महाराष्ट्रको बारामतीमा कृषि पर्यटनको सुरुवात भएको थियो। सन् 2014मा एग्रो टुरिज्म डेभलपमेन्ट कर्पोरेसन अफ इन्डिया एटीडीसी नै गठन गरेर कृषि पर्यटनमा भारतले काम गरिरहेको छ। अहिलेसम्म व्यावसायिक रूपमा 200 भन्दा धेरैले
कृषि पर्यटनको मान्यता पाइसकेका छन्। बागमती प्रदेश सरकारको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको कृषि विकास निर्देशनालय अन्तर्गतको कृषि ज्ञान केन्द्र ललितपुरले उपत्यकाका 3 जिल्लामा कृषि सम्बन्धी थुप्रै प्रभावकारी काम गर्दै आएको छ। त्यसमध्ये यस वर्षदेखि सुरु गरेको कृषि पर्यटन प्रवर्धन कार्यक्रम पनि एक हो। यस कार्यालयको चालु आर्थिक वर्षको स्वीकृत वार्षिक कार्यक्रम अनुसार हामीले 3वटा काठमाडौँ उपत्यकाको 3वटा क्षेत्रमा कृषि पर्यटन प्रवर्धनको कार्यक्रम रहेको थियो, जसअनुसार हामीले कपन, काठमाडौँ जिल्लाको कपन, त्यस्तै गरेर लुभु र गोदामचौर गरेर हामीले 3वटा ठाउँहरूमा कृषि प्रवर्धनका परियोजनाहरू यसपटक हामीले कार्यान्वयन गऱ्यौँ। यो कृषि पर्यटन भनेको चाहिँ कस्तो भन्दाखेरि, जस्तो हामीले विगतमा हामीले पढ्दा या हामीले सिक्दाखेरि के सिक्यौँ भनेदेखि कृषिको मुख्य 3वटा कामहरू, एउटा चाहिँ खाद्यान्न उत्पादन गर्ने, अर्को चाहिँ कपडाजन्य चिजहरू उत्पादन गर्ने र अर्को चाहिँ नै दाउरा र फ्युलजन्य उत्पादन। त्योहरू हामी के भन्थ्यौँ भने कृषिको चाहिँ 3टा काम हुन्छ, 3टा एफबाट, जस्तो फ्युल, फोडर र फुड भन्थ्यौँ हामी। तर पछिल्लो समय के भयो भनेदेखि कृषिलाई चाहिँ एउटा बहुआयामिक क्षेत्रको रूपमा हेरियो, जस्तो कि कृषिले चाहिँ यो 3टा काम मात्रै होइन कि कृषिले अरू सह उत्पादनहरू नियमित रूपमा गरिरहेको हुन्छ। जस्तो कि कृषिले त्यहाँको चाहिँ नि त्यो ल्यान्डस्केप, त्यो क्षेत्रको चाहिँ सौन्दर्यीकरणमा, ब्युटिफिकेसनमा पनि कृषिले भूमिका खेलिरहेको हुन्छ। जस्तो हामीले सुन्छौँ कृषिमा ठुल्ठुला चाहिँ नि चर्चित चाहिँ नि धानका गराहरू चाहिँ पर्यटकीय हिसाबले अत्यन्त गन्तव्यको हिसाबले अत्यन्त महत्त्वपूर्ण मानिन्छ। त्यस्तै गरेर चाहिँ नि कृषिले वातावरणमा, जस्तो के छ भनेदेखि कृषिमा खास गरी विकसित मुलुकहरूमा किसानलाई चाहिँ नि पेमेन्ट फर इकोसिस्टम सर्भिसेस भनेर किसानले वातावरणको संरक्षणमा पुर्याए बापतको सेवा बापतको चाहिँ नि सरकारले शुल्क दिने गर्छ किसानलाई। त्यस्तै गरेर कृषि र संस्कृति चाहिँ एकदम नजिकमा जोडिएर रहेको हुन्छ। कृषिले संस्कृतिजन्य चिजहरूको सम्वर्धनमा अत्यन्त महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। र हाम्रो यो कृषि पर्यटनको मुख्य सोच चाहिँ के हो भनेपछि कृषिको यो 3टा मुख्य काम बाहेक कृषिले उत्पादन गर्ने पर्यावरणीय सुविधा, त्यस्तै गरेर ल्यान्डस्केपको चाहिँ नि ब्युटिफिकेसनमा उसको योगदान र हाम्रो चाहिँ संस्कृतिजन्य हाम्रो संस्कृतिको चाहिँ संरक्षणमा जुन कृषिले योगदान पुर्याइरहेको छ, यसलाई चाहिँ हामीले कृषि उत्पादनलाई बहुआयामिक रूपमा जोड्ने हिसाबले हामीले चाहिँ कृषि पर्यटन कार्यक्रम चाहिँ सञ्चालनमा ल्याएका छौँ। र यसले चाहिँ हामीले के भनेका छौँ भनेपछि कृषिले खाद्यान्न मात्र उत्पादन गर्ने होइन कि अब कृषिले अरू उत्पादनहरू, खास गरी सेवामूलक उत्पादनहरू, जस्तो अहिले के देखिएको छ भने सहरवासीहरूलाई एकछिन भए पनि प्राकृतिक वातावरण बसेर रमाउँ, त्यहाँ पुगौँ भन्ने खालको एउटा चाहिँ त्यो खालको चाहिँ डिमान्ड पनि अहिले बढेको हुनाले गर्दाखेरि हामीले कृषि उत्पादनलाई खास गरी हामीले यो 3वटै कार्यक्रममा प्राङ्गारिक उत्पादनलाई हामीले प्राथमिकता दिएका छौँ। र प्राङ्गारिक उत्पादन गर्ने त्यहाँ 3वटै ठाउँमा हामीले चाहिँ कृषिको म्युजियम निर्माण गर्नुभएको छ उहाँहरूले। त्यहाँ चाहिँ हाम्रो हराउन लागेको, हामीले बिर्सिसकेका कृषि प्रविधिमा आधारित विभिन्न सामानहरू चाहिँ डिस्प्ले गरेर राख्नुहुन्छ। त्यस्तै गरेर हामीले के भनेको छौँ उहाँहरूलाई भनेदेखि पर्यटकहरूले खानेकुराहरू प्राङ्गारिक रूपमा त्यहीँनिर फार्मभित्रै उत्पादन गर्ने चाहिँ व्यवस्था उहाँहरूले मिलाउनु भएको छ। यसरी हेर्दा हामीले के भने कृषिको चाहिँ खाद्यान्न मात्र बिक्री वितरण गर्ने होइन कि कृषिले उत्पादन गर्ने सेवालाई पनि हामीले चाहिँ एउटा आयको चाहिँ स्रोत बनाउनुपर्छ भन्ने दृष्टिकोणबाट अहिले हामीले ठुल्ठुला फार्महरूमा चाहिँ कृषि पर्यटनको अवधारणा चाहिँ सुरु गरेका छौँ। कौशी खेतीमा अनुदान दिँदा धेरै टीका टिप्पणी भए पनि अन्ततगत्व कौशी खेती काठमाडौँमा स्थापित नै भयो। सयपत्री फूल प्रवर्धन, किवी खेती प्रवर्धन, नमुना कृषि फार्म लगायत थुप्रै कार्यक्रम झैं कृषि पर्यटन प्रवर्धन कार्यक्रममा यस वर्ष 3 जना किसानले अनुदान पाएका छन्। अनुदान कार्यान्वयनमा पनि गइसकेको छ। एग्रो टुरिज्म चाहिँ खासमा चाहिँ नामै छ कृषि र पर्यटन दुईटा जोडिएको हुनु पर्यो हैन। कृषिसँग सम्बन्धित जस्तै विभिन्न किसिमका तरकारीहरू होस्, त्यसमा फलफुलहरू त्यसमै होस्, अनि पशुपालनहरूसँग सम्बन्धित त्यस्तोहरू कुराहरू जोडियोस्। कुनै पनि पर्यटन चाहिँ अरू पर्यटकीय क्षेत्रमा रमाइलो घुम्न जानुभन्दा पनि कृषि पर्यटन लागू भएको क्षेत्रमा चाहिँ खास कृषिजन्य उत्पादनहरू सबै त्यही होस्, त्यहीको उत्पादनले पर्यटनलाई त्यही खानको लागि पनि सकेसम्म त्यहीकोले मात्रै पुगोस् र त्यहीका रमाइला फलफुल बगैँचाहरू लगायत पशुजन्य पालनमा भएका जति पनि छन्, जे पालन छ, कुखुरा भयो, हाँसहरू हुनसक्छ, माछाहरू हुनसक्छ, त्यसपछि यो टर्कीहरू लगायत विभिन्न पशुहरू पालन गर्दै आएको छ। त्यो पशुपालनहरू चाहिँ यही उत्पादन कस्तो हुँदो रहेछ, कस्तो ठाउँमा पालिँदो रहेछ, कस्ता पशुहरू हुँदो रहेछन् भनेर चाहिँ त्यो घुम्न र हेर्नको लागि पनि
आउने किसिमको भएकोले यो कृषि पर्यटनको खास हाम्रो उद्देश्य चाहिँ त्यसरी कृषि र पर्यटन दुईटा चाहिँ सँगै होस् भन्ने किसिमको उद्देश्य हो। आफ्नो फार्ममा गरेको लगानीको 50% अर्थात् 50 लाख रुपियाँ कृषि ज्ञान केन्द्रले उपत्यकाभित्रको काठमाडौँ जिल्लाको कपन स्थित ओरिजिनल अर्ग्यानिक फार्म प्राली, ललितपुर महालक्ष्मी नगरपालिकाको अलसमन इन्टरनेसनल प्राली र ललितपुरकै गोदावरी नगरपालिका गोदामचौरको त्रिशक्ति कृषि पर्यटन उद्योग प्रालीलाई अनुदान दिएको छ। अनुदानबाट प्राप्त रकमलाई यी तीनवटै फार्म हाउसले कृषि पर्यटन लक्षित संरचनाको विकासमा खर्चिएका छन्। अनुदानबाट पाएको रकमले आफूहरूलाई फार्म विस्तार गर्न निकै सजिलो भएको उनीहरूको भनाइ छ। हामी जस्तो जेन्युनली काम गर्ने मान्छेहरू जस्तो जति पनि अलिकति सरकारको तर्फबाट सपोर्ट हुने र यो जुन अहिले हामीले कार्य सम्पन्न गरिरहेका छौँ यसको त्यो प्रोसिडियरहरू चाहिँ अलिकति साधारण किसानहरूले पुरा गर्नु नसक्ने खालको रहेछ मैले फिल गरेँ। तथापि यस्तो किसिमको कार्यक्रम चाहिँ जेन्युनली काम गर्ने किसानहरूलाई र त्यो सेलेक्ट गर्दाखेरि पनि जेन्युनली त्यो आवश्यक भएको ठाउँहरूलाई यस्तो खालको अनुदानको कार्यक्रमहरू दिने हो भनेदेखि डेफिनेटली यसले ठुलो उत्साह पनि दिन्छ, प्लस यसले चाहिँ नि प्राङ्गारिक कृषि पर्यटनलाई अगाडि ल्याउनुमा एउटा ठुलो फड्को पनि मार्छ। डेफिनेटली यसले उत्साह जगाउँछ। यस्तो मतलब जस्तो एकमा हाम्रो यो प्राकृतिक रेस्टुरेन्ट जुन भनेको भोजनालय भनेर जुन गरेका छौँ, अनि म्युजियम विथ म्युजियम जोडेका छौँ, एउटा गार्डन जोडेका छौँ जहाँ स्पिरिचुअल भनेको जहाँ जस्तो मान्छेहरू काठमाडौँबाट मतलब एकदम काम गर्दा गर्दा थाकेका मान्छेहरू आएर एउटा म्याट लिएर मतलब ध्यान गरेर बस्न सकोस्, एउटा यो चिज छ। जस्तो एउटा बाटो छ मतलब त्यहाँबाट आउनेसँग जस्तो यो हाम्रो बाटा बाटोमा हामी काउली बन्दाकोपी या जे हुन्छ सिजनेबल फुल तरकारी रोपिदिन्छौँ, उहाँहरू आउनुहुन्छ त्यहाँ हामी बोर्ड राखिदिन्छौँ, यति पैसा यति चिज है भनिदिन्छौँ, उहाँहरूले किन्नुहुन्छ र लिएर जानुहुन्छ। होइन म आफै किन्छु, जस्तो बच्चाहरूलाई ल्याउनु भयो भने जस्तो अब अहिलेको बच्चाहरूले जस्तो भनेको अब बिर्सिसक्यो, जस्तो मेरो छोरालाई पनि अब पपकर्न थाहा छ ऊ थाहा छैन क्या, उहाँहरूलाई यहाँ देखाएर यो ठाउँहरूमा ल्याएर यो गाउँको भिजिट यो हुन्छ यस्तो हुन्छ, धान यसै रोपिन्छ, मकैको ढोड यस्तो हुन्छ। अब ढोड भनेको के भन्यो भने थाहै छैन, ढोड मकै ढोड यस्तो हुन्छ, यो चिज देखाउने र अब आउने न्यू जेनेरेसनलाई समेट्न खोजेको हो यो चिज चाहिँ। होइन, अनुदानको हिसाबमा अहिले हामीले सुरुमा काम गर्दाखेरि अनुदानको हिसाबमा काम गरेको होइन। अब काम गर्दै गयो र पोहोर साल चाहिँ हामीले मुख्यमन्त्रीलाई भेट्न पायौँ। भेटेर चाहिँ हामीले कन्सेप्ट राख्यौँ। कन्सेप्ट राखिसकेपछि ल राम्रो कन्सेप्ट छ, यो 13वटा जिल्लामा 13वटै यस्तो चाहिँ एग्रो टुरिज्मको चाहिँ एउटा प्रोजेक्ट चाहिँ बनाउनु पर्छ भनेर उहाँले भन्नुभएको थियो। त्यो हिसाबमा यसपालि अब ललितपुरमा पनि कृषि ज्ञान केन्द्रको मार्फत चाहिँ अब बजेट आएको छ अनि हामीले प्रपोजल राखेका हो। हाम्रो प्रपोजल चाहिँ यो आर्थिक वर्षमा चाहिँ एक्सेप्ट भएको छ। होइन, धेरै हुन्छ नि, अब त्यो क्याटलिस्टको काम गर्छ। हामी चाहिँ अब काम गर्दा गर्दा फाइनेन्सियल क्रन्च भएर अब काम अगाडि बढाउन नसकेको अवस्थामा त यो त सञ्जीविनी बुटी जस्तो भयो नि। होइन, अब हामीले लगानी गरेकै छौँ, तपाईँले पनि देख्नु भएकै छ। अब करोडौँ रुपियाँको हामीले लगानी गरेका छौँ। हेर्दा लगानी देख्दैन, तर अब कृषिको लगानी भने चिज त नदेखे तापनि अब त्यसको त तपाईँले पनि फिल गर्न सक्नु भएको छ नि। होइन, त्यसले गर्दाखेरि अब त्यो सहयोग आउँदाखेरि चाहिँ अब हामीले चाहिँ जुन मिसम्यानेजको कुरा गरेँ या मार्केटको कुरा गरेँ, होइन, त्यसलाई चाहिँ हामीले एग्रेसिभली अगाडि लान नसकिराखेको अवस्थामा त्यसले चाहिँ अब हामीलाई अझै उत्साहित गरेको छ र यसलाई चाहिँ अब एउटा चाहिँ फर्स्ट प्रायोरिटीमा चाहिँ लानुपर्छ र अझै राम्रो गर्नुपर्छ भन्ने चाहिँ एउटा उत्साह चाहिँ थपेको छ। आफ्ना कृषि फार्महरू मार्फत बढ्दो शहरीकरणसँगै कृषि कर्म बिर्सँदै गएको पुस्तालाई कृषिको महत्व र आवश्यकताको बारेमा जानकारी दिँदै कृषि पर्यटनलाई प्रवर्धन गर्ने योजना यी फार्मका सञ्चालकले बनाएका छन्। अनुदानहरू किसानलाई अहिलेको कन्टेक्स्टमा एकदम आवश्यक छ। मेन कुरा चाहिँ मार्केट इन्स्टेबल भयो। अर्को कुरा चाहिँ अब अहिले चाहिँ टुरिज्म सेक्टरलाई नेपाल भनेको अब एउटा प्राकृतिक धनी देश भएकाले अब यस्तो एग्रिकल्चर सेक्टरको जुन अनुदानहरूले हुन्छ, एग्रो टुरिज्मको अनुदानहरूले हुन्छ, त्यसले चाहिँ अब आउने पुस्ताहरूलाई चाहिँ मोटिभेट गर्छ क्या। अब जस्तो कि पुरातात्विक कुराहरूलाई टुरिस्टहरूमा फैलाउने,
अब त्यो अनुदानले गर्दाखेरि चाहिँ अब हामीलाई चाहिँ कस्तो हुन्छ भने अनुदान भनेको अब त्यो स्पेसिफिक सेक्टर हो नि त एग्रिकल्चर सेक्टरमै गर्नुपर्ने भयो त्यो टाइपको अनुदानले अब जस्तो कि हामीलाई पुरानो म्युजियम अब हाम्रो एग्रो म्युजियम पनि एउटा अनुदानको पार्टमा छ अब एग्रो म्युजियमले चाहिँ अब हामीले पुराना ढिकी जाँतो हलोहरू त्यस्तोहरू चाहिँ राखेर अब आउने विद्यार्थी होस् बाहिरबाट आउने पर्यटकहरू होस् त्यसलाई चाहिँ हाम्रो पुरानो पुर्खौँदेखि चलिआएको पेसा र हाम्रो संस्कृतिहरू चाहिँ झल्काउन सक्यो जसले गर्दा चाहिँ हामीले आफूलाई मात्र नभएर देशलाई अन्त विदेशमा अब भनौँ अब अहिलेको सहरीय क्षेत्रमा हामीले चिनाउन सक्यौँ। विकिपीडियाको परिभाषामा कृषि पर्यटन भनेको कृषि फार्ममा गएर मनोरञ्जन गर्ने, खाने, घुम्ने, सिक्ने वा बास बस्ने भन्ने बुझिन्छ। हुन त यसका अकाट्य परिभाषा कसैले विकास गरेका छैनन्, तथापि कृषि पर्यटनलाई जसले जसरी बुझे पनि हुन्छ। अर्थात् एउटा किसानले गर्ने खेती प्रणाली हेर्न जानुलाई समेत कृषि पर्यटनको परिभाषाभित्र राख्न सकिन्छ। कोरोना कालले कृषिसँगै कृषि पर्यटन शब्द नेपालीका लागि पनि जिब्रोमै झुन्ड्याइदिएको छ। होटल होस् वा फार्म, जताततै कृषि पर्यटन भनिन थालिएको छ। सामान्यतया कृषि फार्मकै विकसित रूप वा व्यावसायिक रूपलाई कृषि पर्यटनले मूलभूत समेटेको पाइन्छ। एउटा पर्यटकलाई फार्म छिराएपछि दिइने मनोरञ्जन नै कृषि पर्यटन हो। उसले फार्ममा भएकै कृषि उपजको उपयोग गर्छ। सन् 1998 मा नेपाल सरकारले उद्घोष गरेको होमस्टे एउटा ब्रान्ड बन्यो, तर होमस्टेले आफ्नो धर्म निभाउन भने सकेन। होटलभन्दा खासै फरक हुन सकेन। यसर्थ अहिले फार्म स्टे अवधारणा अघि सारिएको छ। जसले कृषि फार्म गर्छ उसैले मात्रै होमस्टे वा फार्म स्टेमा पर्यटकलाई मनोरञ्जन दिनेछ। नेपालमा कृषि पर्यटन भनेर धेरैले भन्न थालेका छन्। झापाको महारानी झोडादेखि उदयपुर, सिन्धुली, नुवाकोट, चितवन लगायत धेरै ठाउँमा हुन थालेको चक्लाबन्दी खेती प्रणालीलाई पनि कृषि पर्यटनसँग जोड्न थालिएको छ। तरकारी विकास निर्देशनालयले कृषि पर्यटन प्रवर्धन कार्यक्रम कार्यान्वयन कार्यविधि 2074 बनाएर कृषि पर्यटन सम्बन्धी केही काम गर्दै आएको छ। त्यसबाहेक कृषि तथा पशुपन्छी विकास मन्त्रालय, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पनि आफ्ना केही कार्यक्रम कृषि पर्यटन सम्बन्धी राखेका छन्। त्यसैले पनि अहिलेको यो जटिल अवस्थामा मात्र नभई कृषि प्रधान देश नेपालको समुन्नत उन्नतिका लागि पनि कृषि पर्यटन वास्तवमै कोसे ढुङ्गा बन्न सक्छ। त्यसैले मुलुकको समृद्धिका लागि हरेक तह र तबकाले कृषि सँगसँगै कृषि पर्यटनलाई पनि प्रवर्धन गर्ने गरी नीति नियम र कार्यक्रम ल्याउन आवश्यक छ।